नेपालको कम्पनी ऐन अनुसार चाहिँ के छ भन्दाखेरि एक वा एक भन्दा बढी व्यक्ति मिलेर चाहे प्राइभेट कम्पनी वा पब्लिक कम्पनी खोल्न मिल्छ। सर्वप्रथम कम्पनी कुन प्रकारको हो, एकल सेयर धनी हो कि बहुल सेयर धनी हो, कम्पनी प्राइभेट हो कि पब्लिक हो वा मुनाफा वितरण नगर्ने कम्पनी हो, त्यो कम्पनीको प्रकार बमोजिम कम्पनी रजिस्टरको कार्यालयले दस्तावेजहरू प्रबन्ध पत्र नियमावलीहरू छुट्टै छुट्टै टोकिएको अवस्थाको छ। कम्पनी दर्ता गर्नलाई सर्वप्रथम कम्पनी ऐन र कम्पनी रजिस्टरको कार्यालयले तोकेको दस्तावेज बमोजिम प्रबन्ध पत्र एक, नियमावली एक, अनि कम्पनी दर्ता गर्नको लागि निवेदन तिन, र कम्पनी जसले दर्ता गर्नुहुन्छ आफै स्वयं जानुहुन्छ अथवा कसैलाई लगाएर दर्ता गर्नुहुन्छ भने सो सम्बन्धी अख्तियारनामा चार गरेर यो चार प्रकारको कागजात आवश्यक छ। योभन्दा बाहेक तपाईँको संस्थापकहरू संस्थापक सेयर धनीहरूको नागरिकता प्रमाणपत्र प्रतिलिपि पनि आवश्यकता पर्छ, र तपाईँको नागरिकताको प्रमाणपत्रको फोटोकपीको पछाडि चाहिँ सकल बमोजिम नक्कल भनेर आफैले सिग्नेचर गरेर राख्ने पनि चलन चाहिँ छ। त्योभन्दा बाहेक तपाईँको संस्थापक सेयर धनीहरूको सम्झौता कुनै भएको छ भने त्यो सम्झौता पनि माथि उल्लेखित सबै डकुमेन्टहरूका साथ कम्पनी रजिस्टरको कार्यालयमा पेस गरेर कम्पनी दर्ता गर्नुपर्ने हुन्छ। बुदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ कोही दुई वा दुईभन्दा बढी व्यक्तिहरू जो कानुनी रूपमा करार गर्न योग्य हुनुहुन्छ र जोसँग नेपाली नागरिकता पनि छ भने उहाँहरूले चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर आफ्नो नाममा कम्पनी दर्ता गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम उहाँहरूले चाहिँ कम्पनीको नाम के राख्ने भनेर सोचेर कम्पनीको नाम रिजर्भेसनको लागि निवेदन दिनुपर्छ। कम्पनीको नाम रिजर्भेसन गर्ने क्रममा उहाँहरूले सेपरेटली युजर नेम र आइडी क्रिएट गर्नुपर्छ, र त्यो युजर नेम र आइडी क्रिएट गरिसकेपछि नाम अप्रुभल भइसकेपछि उहाँहरूले चाहिँ डकुमेन्ट ड्राफ्टिङ गरेर सिग्नेचर गरेर थम्बप्रिन्ट नै अफिक्स गरेर चाहिँ हामीले डकुमेन्ट सब्मिट गर्नुपर्छ। र कम्पनी दर्ता गरिसकेपछि उहाँहरूको दोस्रो स्टेज भनेको चाहिँ कर कार्यालयमा उहाँहरूको कम्पनीको प्यान अथवा भ्याट दर्ता गर्नुपर्ने हुन्छ उहाँहरूले, र त्यसपछि गएर उद्योग दर्ता गर्न जानुपर्ने हुन्छ। उद्योग चाहिँ के का लागि रिलेभेन्ट हुन्छ भन्दाखेरि चाहिँ भविष्यमा उहाँहरूले चाहिँ आफ्नो म्यानुफ्याक्चरिङ अथवा आफूले आफ्नो कम्पनीको ब्रान्डिङको लागि उहाँहरूले ट्रेडमार्क दर्ताहरू गर्न चाहनुभयो भने कम्पनी दर्ता भएको छ तर उद्योग दर्ता भएको छैन भने चाहिँ ट्रेडमार्क दर्ता हुँदैन, र फ्युचरमा उहाँहरूको चाहिँ फरेन इन्भेस्टमेन्ट पनि गराउने प्लानिङ छ भने पनि उद्योग बिना उद्योग दर्ता फरेन इन्भेस्टमेन्ट अप्रुभल पनि हुँदैन। यो दुइटाको लागि चाहिँ हामीले उद्योग दर्ता गर्नुपर्ने हुन्छ। हाम्रो नेक्स्ट स्टेप भनेको सम्बन्धित निकायमा अहिले स्थानीय वडा कार्यालयमा चाहिँ हामीले व्यवसाय दर्ता गर्नुपर्ने पनि कानुनले हामीलाई व्यवस्था गरेको छ। सो बमोजिम उहाँहरूले चाहिँ व्यवसाय दर्ता गरी वडा कार्यालयबाट पनि प्रमाणपत्रहरू लिनुपर्ने हुन्छ। यसरी संस्थापना हुनुभन्दा अगाडि संस्थापकहरूमा हुनुपर्ने क्ल्यारिटी लिएर एउटा जान्य कर्पोरेट प्र्याक्टिसनर कहाँ गएर त्यो सबै कुराहरूलाई डकुमेन्टेड गरेर सम्बन्धित निकाय जस्तै कम्पनी रजिस्ट्रारको कार्यालय, कर कार्यालय, उद्योग विभाग अथवा साना तथा घरेलु कार्यालयहरूमा आफ्नो उद्योग दर्ता गरेर व्यवसाय दर्ता गरिसकेपछि चाहिँ एउटा होल प्याकेज कम्पनी रजिस्ट्रेसनको चाहिँ कम्प्लिट हुन्छ। पब्लिक कम्पनी खोल्नलाई चाहिँ तपाईँको संस्थापक सातजना हुनु पर्यो भने प्राइभेट कम्पनी चाहिँ तपाईँको एक वा एकभन्दा बढी म्याक्सिमम 101 मिलेर चाहिँ प्राइभेट कम्पनी खोल्न मिल्छ। नेपाली नागरिकता भएको 16 वर्ष उमेर पुगेको साथीहरू हुनु पर्यो जो चाहिँ कम्पनी दर्ता गर्न इन्ट्रेस्टेड हुनुहुन्छ। कुनै सेयर धनी अथवा संस्थापक सेयर धनीहरूले चाहिँ पब्लिक लिमिटेड कम्पनी दर्ता गर्न चाहनुहुन्छ भने त्यसको न्यूनतम चुक्ता पुँजी चाहिँ 1 करोड हो भनेर कम्पनी ऐनले तोकिएको अवस्था छ भने प्राइभेट कम्पनीको हकमा चाहिँ न्यूनतम अथवा म्याक्सिमम मिनिमम अथवा म्याक्सिमम कुनै पनि टाइप्स अफ क्यापिटल चाहिँ प्रेस्क्राइब गरेको चाहिँ छैन। त्यो चाहिँ इन्भेस्टरको आफ्नो क्यापेसिटी, बिजनेस अब्जेक्टिभ, स्किम अफ प्रोजेक्ट को बेसिसमै उहाँहरूले लगानी डिटरमाइन गर्नुपर्ने हुन्छ। कम्पनी रजिस्ट्रेसन गर्दाखेरि चाहिँ पुँजी को हिसाबले विशेष गरेर अधिकृत पुँजीको हिसाबले कम्पनी
दर्ता शुल्क राजस्व चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले मानौ तपाईँको कम्पनीको पुँजी 1,00,000 छ भने तपाईँको दर्ता शुल्क 1,000 रुपियाँ हुन्छ भने तपाईँको कम्पनीको चुक्ता पुँजी 1,00,000,000 छ भने तपाईँको राजस्व चाहिँ 16,000 रुपियाँसम्म हुन्छ। सो अधिकृत पुँजी जति बढ्दै जान्छ त्यही अनुसार कम्पनीको राजस्व पनि बढ्दै जाने गर्छ। सामान्यतया कम्पनी रजिस्ट्रारको कार्यालयमा मात्रै कम्पनी दर्ता गर्ने हकमा तपाईँको नेम रिजर्भेसन बाहेक अहिले चाहिँ कम्पनी दर्ताको अवधि 3 दिनदेखि 10 दिन लाग्ने गरेको छ। एउटा सामान्य एकल सेयर धनी रहेर कम्पनी दर्ता हुन्छ भने त्यो 3 दिनमा पनि दर्ता सकिन्छ भने अलिकति बहुल सेयर धनी अथवा विदेशी लगानी भएको कम्पनी अथवा पब्लिक कम्पनी भएको कन्टेक्स्टमा चाहिँ त्यसको डकुमेन्ट भेरिफिकेसन अनि डकुमेन्टमा लेखेको कुराहरू इन्टर्नली नै धेरै ठाउँबाट स्टेप बाई स्टेप अप्रुभल हुने क्रममा चाहिँ त्यो 10 दिन अथवा सोभन्दा बढी पनि लाग्ने अवस्था छ। कम्पनी दर्ता गर्न 3 दिन देखि 10 दिन, नेम रिजर्भेसन गर्न 7 दिनदेखि 30 दिन, उद्योग दर्ता गर्न तपाईँको मिनिमम 1 हप्तादेखि म्याक्सिमम महिनौ लाग्न सक्छ। अर्को भनेको तपाईँको कर कार्यालयमा कर दर्ता प्रमाणपत्र र व्यवसाय दर्ता गर्नको लागि चाहिँ 1-1 दिनमा हुने गरेको अवस्था छ। नर्मल्ली तपाईँले कम्पनी कुनै पनि दर्ता गर्न चाहनुहुन्छ भने एउटा 1,00,000 पुँजीको कम्पनीलाई खोल्न चाहनुहुन्छ अथवा 5,00,000 लागि कम्पनी खोल्न चाहनुहुन्छ भने गभर्मेन्टको राजस्व एउटा पार्ट भयो, त्यो चाहिँ तपाईँको भनौँ म्याक्सिमम 1,00,000 पनि पुँजी छ भने 16,000 लाग्ने भयो। त्यसपछि हाम्रो सामान्यतया तपाईँको कम्पनी दर्ताको लागि मिनिमम 10,000 देखि 35,000 50,000 डिपेन्ड अपन कम्पनीको स्ट्रक्चर, त्यो प्रबन्ध पत्र नियमावलीको ड्राफ्टिङको ग्राभिटी, त्यो प्रबन्ध पत्र नियमावली बाहेकको डकुमेन्टको ग्राभिटी अनुसारको खर्च लाग्ने गर्दछ। सो सामान्यतया गभर्मेन्ट फिज बाहेक 10,000 देखि 15,000 चाहिँ तपाईँको कम्पनी दर्ता भएर सञ्चालनमा ल्याउने अवस्था छ। नेपालमा कम्पनी कसैले खोल्न चाहनुहुन्छ र उहाँ तत्कालीन अवस्थामा विदेशमा हुनुहुन्छ भने उहाँको तर्फबाट अख्तियारनामा लिएर नेपालमा कम्पनी दर्ता गर्न सम्भव छ। सम्बन्धित व्यक्ति जुन मुलुकमा हुनुहुन्छ सो मुलुकमा चाहिँ त्यो सम्पूर्ण आवश्यक कागजातहरू बनाएर उहाँको हस्ताक्षर र ल्याप्चे लाउनको लागि चाहिँ कुरियर गरेर पठाउने र त्यो कुरियर गरेर पठाएकोमा उहाँले इनिसियली स्क्यान गरेर यहाँ डकुमेन्ट्स पठाउने, त्यो स्क्यानको बेसिसमा हामीले अनलाइन जुन कम्पनी रजिस्ट्रारको कार्यालयको अनलाइन सर्भिस सिस्टम छ त्यसमा अपलोड गरेर यहाँ प्रक्रिया पुरा गरिराख्ने र उहाँको त्यो हस्ताक्षर र ल्याप्चे भएको डकुमेन्ट चाहिँ कुरियर गरेर नेपालमै फेरि फर्काएर त्यो डकुमेन्ट आइसकेपछि कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ कम्पनी दर्ताको लागि अरू प्रक्रियाहरू बढाउन सकिन्छ। यदि गैर आवासीय नेपाली नागरिक यानि कि एनआरएनको हिसाबले उहाँले लगानी गर्दै हुनुहुन्छ भने अहिले हाल विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन बमोजिम उहाँले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर गर्नुपर्ने हुन्छ भने उहाँ नेपाली नागरिककै हैसियतले विदेशबाट उहाँ मात्रै विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा आफै स्वयं उपस्थित हुन नसकेर कम्पनी दर्ता गर्दा गर्नको लागि चाहिँ कुनै पनि रोकावट चाहिँ हुँदैन। यहाँ उहाँले अख्तियारनामा दिएर त्यो दर्ता गर्न सक्नुहुन्छ र इन्भेस्टमेन्ट अमाउन्टको कन्टेक्स्टमा चाहिँ उहाँले आफ्नो नेपालमा भएको ब्याङ्क अकाउन्टबाटै कम्पनीको ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ अथवा विदेशमा उहाँले भ्यालिड सोर्स अफ इन्कम को थ्रु बाहिरबाट नेपालमा उहाँले इन्भेस्टमेन्ट गर्नलाई पैसा उहाँको बाहिरको अकाउन्टबाट पनि नेपालमा पठाउनु चाहिँ सक्नुहुन्छ। यदि कोही व्यक्तिले कम्पनी दर्ता नगरिकन व्यवसाय सञ्चालन गर्नुभयो र त्यो सम्बन्धित नियामकारी निकायको नजरमा आयो भने उक्त व्यक्ति जसले चाहिँ कम्पनी दर्ता नगरिकन यहाँ व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ 2 वर्षसम्म कैद वा 50,000 जरिवाना लाग्ने व्यवस्था गरेको छ ऐनले, वा 2 वर्ष कैद र 50,000 जरिवाना पनि लाग्ने व्यवस्था गरेको छ। जुन कम्पनी दर्ता भयो त्यसले स्वत प्यान रजिस्ट्रेसन गर्नुपर्छ र कुन अवस्थामा भ्याट रजिस्ट्रेसन गर्नुपर्छ भन्ने प्रश्नमा चाहिँ कुनै पनि व्यवसायीले आफूले उत्पादन गर्ने वस्तु अथवा प्रदान गर्ने सेवामा जुन वार्षिक कारोबार हुन्छ जुन एनुअल टर्नओभर को थ्रेसहोल छ त्यो एनुअल टर्नओभर चाहिँ वस्तुको हकमा 50,00,000 बढी भएमा र सेवा वितरण गर्ने कन्टेक्स्टमा चाहिँ 20,00,000 बढी भएमा चाहिँ कम्पलसरी भ्याट दर्ता गर्नुपर्ने अवस्था हुन्छ।
कुनै पनि कम्पनी नेपालमा दर्ता गर्नको लागि संस्थापक शेयरधनी अथवा पोटेन्सियल इन्भेस्टर्सहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ उहाँहरूले नेपालमा के व्यवसाय गर्न लाग्नु भएको छ र कति पुँजीले त्यो व्यवसाय चल्छ र त्यो व्यवसायको लोकेसन कहाँ हुन्छ फर्स्टमा उहाँहरू यो तिनवटा बेसिक कुरामा यकिन हुनुपर्छ अर्को कुरा भनेको चाहिँ उहाँको फ्युचर प्लानिङ यो कम्पनीलाई उहाँहरूले कतासम्म लिएर जाने उहाँहरूले सोच्नु भएको छ मिनिङ उहाँहरूले यो कम्पनी अहिले हालको लागि प्राइभेट कम्पनी मात्रै दर्ता गरेर पछि पब्लिकमा परिणत गर्न चाहनुहुन्छ कि यसको ट्रेडमार्क दर्ता गर्न चाहनुहुन्छ अथवा यसमा विदेशी लगानी पनि गर्न चाहनुहुन्छ त्यसमा उहाँहरूले ध्यान दिनुपर्ने कुरा को संस्थापकले कति पुँजी लगाएर कम्पनी गठन गर्ने त्यसपछि गएर लोकेसन कहाँ हुन्छ स्किम प्रोजेक्ट अपरेसन के हुन्छ उहाँहरूको सञ्चालन र जुन अपरेसन र म्यानेजमेन्टको कन्टेक्स्टबाट चाहिँ कोही नेपालमै रहेर फुल टाइम उहाँहरूले काम गर्नुहोला कोही चाहिँ विदेशमा रहेर नेपालमा इन्भेस्टमेन्ट मात्रै गरेर अगाडि बढ्नुहोला त्यो कन्टेक्स्टमा चाहिँ उहाँहरूको इन्सेन्टिभ्स र रेम्युनरेसन त्यसपछि गएर अलाउन्सेसहरू कसरी कम्पेन्सेसन गर्ने म्यानेज गर्ने भन्ने कुरा चाहिँ एकदम जरुरी हुन्छ यदि कोही इन्भेस्टर हुनुहुन्छ उहाँहरू एक आपसमा ट्रस्ट इस्यु छ उहाँहरूको आफ्नो वर्क डिभिजन क्लियरिटी छैन कसले कति पैसा राख्ने के अब्जेक्टिभको लागि कम्पनी दर्ता गर्ने कहाँ गर्ने त्यो बिजनेस अपरेसनमा हुने च्यालेन्जेस र रिस्कहरू के हो त्यो बिजनेस अपरेसनमा आउँदाखेरिको च्यालेन्जेस र रिस्कहरूलाई उहाँहरूले एक आपसमा कसरी मिटिगेट गर्नुहुन्छ भन्ने कुरा सर्टेन नभएसम्म चाहिँ कम्पनी दर्ता गरिहाल्नु हुँदैन भन्ने चाहिँ मेरो राय रहेको छ अर्को भनेको चाहिँ कम्पनी दर्ता गर्दा आफैले डकुमेन्टेसन गर्ने कि लयरको कन्सल्टेसनमा मात्रै डकुमेन्ट प्रिपेयर गरेर अगाडि बढ्ने भन्ने क्रममा पक्कै पनि कुनै पनि कुरा अगाडि बढाउँदाखेरि विषय विज्ञसँग परामर्श गरेर गर्दाखेरि त्यो प्रक्रिया त्यो कागजी डकुमेन्ट्सहरू क्रिएसन गर्दाखेरिको परिपक्वता फरक पर्छ प्रमोटर्सहरू आफैले मै मात्रै डकुमेन्ट त्यो प्रेस्क्राइब्ड हुन्छ त्यो डकुमेन्ट त्यसमा म सर्टेन इन्फर्मेसनहरू फिल इन गरेर मै बुझाउँछु भन्ने अवस्था चाहिँ अहिले रहेन त्यसको अल्टिमेट इम्प्याक्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ प्रबन्ध पत्र र नियमावली भनेको कम्पनीको संविधान हो भनेर बुझ्न जरुरी छ त्यसमा कम्पनीको दर्ता कम्पनीको सञ्चालन र कम्पनीको खारेजी पछि गएर बन्द कसरी गर्ने भन्ने समेत पनि परिकल्पना गरेर त्यो कागजातहरू बनाएको कारणले गर्दाखेरि त्यो कम्पनीको दस्तावेज जुन प्रबन्ध पत्र र नियमावलीलाई अलिकति सिरियसनेसका साथ अलिकति टाइम दिएर विषय विज्ञकै परामर्श र राय लिएर गर्दाखेरि लङ टर्म सल्युसन हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ आफैले कम्पनी दर्ता गर्न अगाडि बढ्न सक्ने काम सबै आफैले गर्ने तर त्यसमा विषय विज्ञको पनि परामर्श लिएर अगाडि बढाउनु भयो भने चाहिँ त्यो कागजातको परिपक्वता अझ हुन्छ र भविष्यमा कम्पनी सञ्चालन गरेर कम्पनीको कुनै सञ्चालक समितिको बैठक गर्नु पर्यो साधारण सभाको बैठक गर्नु पर्यो भन्दाखेरि त्यो बैठकहरूमा पालना गर्नुपर्ने डु एन्ड डोन्ट सबै हाम्रो यो प्रबन्ध पत्र र नियमावलीमै व्यवस्था हुने भएको कारणले गर्दा यसलाई चाहिँ विषय विज्ञको परामर्श लिएर नै फाइनलाइज गरेर अनि कम्पनी दर्ता गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ